प्रहार भएका थिए। हिजबुल्ला समूहले लेबनानतिरबाट पनि रकेट प्रहार गर्ने गरेको छ। इजरायल डिफेन्स फोर्सका अनुसार अक्टोबर 7 इजरायललाई लक्ष्य गरी हजारौँ रकेट प्रहार गरिएको थियो। केही रकेट आवास क्षेत्रमा खस्दा इजरायली भूमिमा केही मानिस हात्ती भएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। आइरन डोमले इजरायली नागरिकहरूलाई रकेट आक्रमणबाट जोगाउनुमा कुनै सन्देह छैन, तर त्यसको पुनः सुरक्षा दिन सक्दैन। भविष्यमा अरू शत्रुबाट आक्रमण भयो भने गाजामा प्रहार भएका 90% रकेट रोक्न सक्ने क्षमता अपर्याप्त हुन सक्छ। द जेरुसलम पोस्टमा एक वरिष्ठ पत्रकार युहान जेमिली बबका अनुसार हिजबुल्लासँग थोरै समयमा धेरै क्षेत्र प्रहार गर्न सकिने क्षमता छ। त्यस्तो स्थितिमा आइरन डोमलाई सबै प्रहार निश्चित बढाउन कठिन हुन सक्छ।